नलेखिएको साइनो अधुरो हुँदो रहेछ। बिछोडको वेदनाले मन जल्दाको पीडा के था, पैसासँग माया साट्नेलाई। उसैको सपना र कल्पनाको महलमा पौडी खेल्दै आफ्ना दिनहरू बिताइरहेकी छौ होला। बिछोडको पीडा दिनलाई जति सजिलो छ नि, त्यसलाई खप्नेहरूलाई त्यत्तिकै कठिन पर्दो रहेछ। खुकुरीको चोट अचानकले मात्रै थाहा हुँदो रहेछ, जुन कुरा आज मैले तिम्रो नाटकीय फ्रेमबाट थाहा पाएँ। आज मेरो जिन्दगी सुकेको पिपल जस्तो भइरहेको छ, म फुल्न नपाउँदै हाँगा भाँचिएको फुलको बोट जस्तै भएको छु। अब फेरि फुल्न सक्दैन, त्यसैले काँडाबाट सजिएको बोटबाट भए पनि तिम्रो मुहार हरियाली बसन्त जस्तै चम्किएको देख्न पाऊ। आज तिमीले दिएको चोटहरू भुल्न नसक्दा जलिरहेको चिताबाट एउटा जिउँदो लास चाहिँ सडक र गल्ली गल्लीमा भौतारिरहेको छु। भन्छन् दशा थाहा नदिए आउँछ रे, त्यसै गरी अकस्मात आइदिन्छ छाती बिचाउने गरी तिम्रो याद, म त्यसले पनि दशा सम्झिन्छु। मेरा प्रेमका अन्तर वियोग केन्द्रलाई चितामा दागबत्ती दिएर सडिन पलको अनुभूति मात्रै गरिनौ। एकपक्षीय प्रेमको अथाह गहिराईमा पौडिएर जीवनको भिख मागिरहेको जिउँदो लासलाई सम्मानको दोसला समेत भिराउन असमर्थ देखियो। दौलतको महलमा सयलको जिन्दगी दिने औकात थिएन मेरो, सम्पन्नताको डोली चढाएर खुसीको ताजमहलमा राख्न सक्ने क्षमता पनि थिएन। साथी तिम्रो खुसी चाहन्थे, शुभचिन्तकको नाताले पनि त म तिम्रो इच्छा आकाङ्क्षाले लुट्न सक्दिनथे। चाहे त एउटा पागल फेर्मीले तिमीलाई जे पनि गर्न सक्थ्यो, धम्की दिए कुनै दिन तिमीलाई, तर पनि चाहन्थे दुःखको छायासम्म नपरोस् भन्ने चाहन्थ्यो मनले। तर पनि तिमीलाई पाउनको खातिर म के गरिनँ, त्यो धम्कीको पछाडि पनि तिमीलाई आफ्नो गराउने एउटा मनसाय थियो। कतै धम्कीले मानिहाल्छौ कि, कतै त्यो धम्कीले गर्दा मेरो आफ्नो हुन्छौ कि, तर पनि त्यो सफल हुन सकिनँ म। त्यही एक चिम्टी माया पाउनको लागि के गरिनँ मैले, क्षमा चाहन्छु। यदि माफी दिन लाग्छु भने माफी गरिदिनु ल। तिम्रो मन कहिले दुखाउँदिन भनेको थिएँ, हो त्यही बाचा पुरा गर्न तिम्रो लागि के गरिन, अनि तिमीसँग के बनिन, तिम्रो प्रतिबिम्बको झझल्कोमा मात्रै जिउने कोसिस गरौँला। तर कसैको जिन्दगीमा उचार मरुभूमि बनेर बाँच्न चाहन्न। मैले त तिम्रो सम्झनामा सच्चा प्यारको आँसु बगाएको छु, तर तिमीले मेरो जलिरहेको आत्मालाई समवेदनाका शब्दहरू पनि खर्चेनौ, त्यसैले सम्हाल्न सकिन छिया छिया भएको यो हृदयलाई। प्रेमवर्तीको वियोगमा डुबेको लामो समय पश्चात के कुरा स्मृति गराउन चाहन्छु भने, म तिम्रो दासी हो, सक्छौ भने जीवनको कुनै पनि मोडमा सिर्फ एकचोटि माया गर्ने अवसर दियो, म तिमीलाई असीम स्नेहको ताजमहलमा अपार माया दिनेछु। मेरो असीमित मायाको उठ्लिँदो भेलमा आफूले आफूले भुलेको पत्तै पाउने छैनौ। मबाट के कुराको अपेक्षा राखेर सम्बन्ध गाँसेकी थियो, अनि के कुरा पाइनौ, आखिर मेरो के नै कसो थियो र, मैले तिम्रो के नै बिगारेको थिएँ र, आज आएर मर्नु न बाँच्नुको दोसातमा मलाई उभाएकी छौ। हुन त गल्ती मेरै थियो, दिर्म सजाए पनि म आफै, अनि भोग्दैछु पनि म आफै, किनकि तिमीलाई र तिम्रो नाटकीय प्रेमलाई चिन्न नसक्नुको आत्मग्लानीले आत्मग्लानीको रापले पलिरहेको छ। छटपटी रहेछु म तिम्रो यादमा, यो संसार परिवर्तित छ, परिवर्तित समयसँगै परिवर्तन भयो। भन्थे नारी त कमल हृदयका हुन्छन्, तर तिमी त मौसम अनुसार रङ बदल्ने छेपारो जस्तै रहेछौ। यदि धोका नै दिनु थियो त किन झुटो सपना देखायो, आफूले आफूलाई के ठान्छौ, स्वर्ग कि अप्सरा या त धरती कि मोनालिसा, आखिर कसको पो संसार शून्य होला र। यदि यो संसार शून्य नै भएको भए पनि एक दिन बसन्त बहार किन नआउला। निष्ठुरी जीवन सङ्घर्ष हो, अनि हाम्रो यात्रा फरक फरक भए पनि गन्तव्य एउटै हो। मरेर म जहाँ जान्छु तिमी पनि त्यहीँ आउनेछौ। जिन्दगीको यो यात्रा गर्ने क्रममा हिँड्दा हिँड्दा ठेस लाग्न सक्छ, त्यो बेलै मलाई सम्झेर नरो, धेरै रह्यो मेरो लागि कुनै दिन, त्यसैले त माया नै गरिनौ भनेर भन्न सक्थिन। झुटो माया भएको भए किन रोन्थ्यो र, अनि माया गरे पनि भन्न सक्थिन, माया नै गरेको भए आज मर्नु न बाँच्नुको दोसतमा किन फाट्थ्यो र। भनिन्छ समयले दिएको घाउ समयले नै पुर्छ अरे, जुन समयले तिमीसँग मायाको इसारामा डुबुल्की खेलायो, आज त्यही समयले सम्ची सम्ची रुन बाध्य बनाएको छ। आँसु नै जीवनको साथी बनाई बाँच्न विवश छु,
तर पनि तिमीमा कुशलताको कामना गर्न सामुदायिक रेडियो सकेर रेडियो सुन्दैछौ भने बन्द नगर्नु ल। कतै तिम्रा निर्दोष कानमा मेरा शब्द ठोकिए भने अतीतको प्रेम सम्झेर मलाई माफ गरिदिनु। अतीतमा तिमीसँग गरेको प्रेमले वर्तमानमा घसघचाउँदा दुखित हृदयलाई सान्त्वना दिने उद्देश्यले पत्रको रूप दिन विवश छु। तिमी महान रहेछौ, पानी बिनाको माछा जस्तै छटपटाउनु परेको छ, पूर्णिमा बिनाको औँसीको रात जस्तै छटपटाउनु परेको छ। हुन त मेरो जीवनमा हाँसो, खुसी, मिलन, उल्लास कहिले पनि लेखिएको रहन्छ। यहाँ युवकलाई युवती बनाइन्छ, सासुलाई झुटो बनाइन्छ, सत्यलाई असत्य बनाइन्छ, पवित्रलाई अपवित्र बनाइन्छ। यो वर्तमान कलियुगको विकसित रूप हो। अझ तिमी त ठुलो मान्छे पर्यो, ठिकै छ, मेरो प्रेम तिम्रो लागि विष साबित भयो। म तिमीले गरेको विश्वास घातलाई अमृत ठाने, मृत्यु सयमा पुग्दा समेत तिम्रो नाउँ जपिरहनेछु। थाहा छैन कि यो छोटो प्रेममा तिमीले पठाएका एसएमएस अनि अनलाइन च्याटिङ मैले आफ्नो मुटुमा सजाएको छु, तर आज बलक गरेछु आफ्नो मुटुबाट। तिमी जति नै टाढा भए पनि, तिमीले धोका दिए पनि तिम्रो जीवन सुन्दर अनि पवित्र होस्। उही तिम्रो हुन नसकेको बाबु र